लमजुङवाटी पर दुर्घटना चार जनाको ज्यान गयो। नमस्कार दर्शकबिनहरु, ताजा खबर लिएर भिडियोमा उपस्थित भइसकेको छु। भिडियो सुरु गर्नुभन्दा पहिले च्यानलमा नयाँ हुनुहुन्छ अथवा च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गर्नुहोस् र साइडमा रहेको बेल बटन दबाउन नभुल्नु होला भन्दै भिडियो सुरु गर्न चाहन्छु। लमजुङको मध्य नेपाल नगरपालिकामा आज आइतबार दिउँसो टिप्पर दुर्घटना हुँदा चार जनाको ज्यान गएको छ। दुर्घटनामा टिप्पर चालक धादिङको गजुरी गाउँपालिका 6 विनोद घिमिरे, गोर्खा नगरपालिका 12 वीरेन्द्र सेडाई, तनहुको ब्यास नगरपालिका 7 45 वर्षीय उत्तम नेउपाने र सल्यानको कुमाख गाउँपालिकाका पारस शाह रहेका छन्। मध्य नेपाल 7 सेती खोलाको कल्याण बेसीबाट बतासे चोक जाँदै गरेको ढुङ्गा बोकेको 2427781 नम्बरको टिप्पर दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय लमजुङका सूचना अधिकारी एवं प्रहरी निरीक्षक जगदीश रेग्मीले जानकारी दिनुभयो। ज्यान गुमाउनेमा चारैजना मध्य पहाडी लोकमार्गमा काम गर्ने रहेका उहाँले बताउनुभयो। रेग्मीका अनुसार टिप्पर सडकबाट तल खसेको हो। उकालो कच्ची साँगुरो र सडक हुनुका साथै लोड बढी भएर ब्याक भई टिप्पर सडकबाट तल खसेर झुन्डिएको छ। उहाँले भन्नुभयो, मृतकको आत्माले शान्ति पाओस् भन्दै कमेन्टमा आरआईपी लेख्न नभुल्नु होला भन्दै यहाँबाट बिदा हुन्छु। हस्त, धन्यवाद।